हेमन्त सराईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ हेमन्त सर? ठिकै छ। अब आज भुटानमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई रेड कार्पेट बिछ्याएर त्यहाँको राजकुमारीले स्वागत गर्नुभएको छ। निकै भव्य स्वागत भयो भनिरहेका छन् होइन। अब यसले के सन्देश दिन खोजेको? आज एउटा प्रदर्शित पत्रिकामा पढ्दाखेरि चाहिँ कतै भारतले भुटानको माध्यमबाट नेपालका नेताहरूलाई सन्देश दिन खोजेको पो हो कि भन्छन्। अब अस्ति गोपाल प्रसादजीहरूको कुरा सुन्दाखेरि यो नितान्त व्यक्तिगत भ्रमण हो पनि भन्नुभएको थियो, तर यो व्यक्तिगत भ्रमण मात्र नभएर केही न केही यसमा सन्देश पनि छ भन्दैछन् कि सर? अब यस्तो, मैले पनि यसो गर्दा अध्ययन गर्दाखेरि चाहिँ अब हामीले त अब विश्लेषण गर्ने न हो, एक्ज्याक्ट कुरा त हामीलाई थाहा हुँदैन। हामीले बोलेका सबै कुरा साइन्स जस्तो नै हुँदैन, हामीले बोलेको सबै कुरा म्याथ जस्तो नै हुँदैन होइन। विश्लेषण गर्दा चाहिँ दुईवटा कुरा चाहिँ मैले अनौठो देखेँ। एउटा, यति नै बेला भुटानकै भ्रमण किन? अनि भुटानको भ्रमण स्वागत त भव्य स्वागत, तर राजाको छोरी आयो, राजा नै आयो त होइन? भुटानी राजा आएर स्वागत त गरेन त्यहाँ, तर भुटानी राजाकै निम्ति मात्रै जानु भएको भन्ने कुरा पनि आछ। वाक्य भइसके पछाडि यदि नेपालको राजालाई भुटानी राजाले समकक्षिताको व्यवहार गरेको भए उनी आफै एयरपोर्टमा आउँथे। हेर्नुहोस्, उनले पनि छोरीलाई पठाइन् भनिसके पछाडि, तर सत्कारको हिसाबले चाहिँ त्यो फेरि अद्वितीय सत्कार छ। पुरै झुकेर रातो कार्पेट बछ्याएर गरिएको सत्कार छ। अनि हामीले यो 62-63 अगाडिका कुराहरू मात्रै यसो सम्झिने हो भने वीरेन्द्रको पालामा पनि अब यो साफको सारको सँग कहिले कहिले सम्मेलन हुँदातिर बङ्गलादेशतिरको कुरा जस्तो लाग्छ मलाई। वीरेन्द्रलाई पनि त्यति बेला भारतका प्रधानमन्त्रीले चाहिँ भुटानी मोडलमा तपाईँ नेपाललाई हामी त्यो हेर्न चाहन्छौँ, तपाईँ तयार हो कि होइन भन्ने कुराहरू प्रस्ताव राखेको। भनेपछि अहिले भुटानको मोडल हेर्न चाहिँ हजार भएको हो कि भन्ने तपाईँ? अब त्यो मैले त्यो चस्मा देख्छु अहिले चाहिँ होइन। त्यस कारणले गर्दाखेरि भुटानी मोडल भनेको कस्तो हो है, त्यस कारणले त्यो चाहिँ अनुभवको निमित्त पनि गएको कि, अथवा त्यो भुटानी मोडल कस्तो हुँदोरहेछ, भुटानको राज परिवारबाट चाहिँ त्यो कुरा चाहिँ होइन चाहिँ साटफेर गर्नको निमित्त कस्तो रहेछ त्यो अभ्यास, त्यो पनि हुनसक्छ। त्यति बेलै गरिएको कुरा हो नि त यो, किन हामी त अरू हामी मात्रै होइन, हामी त दिग्गज व्यक्तिहरूसँगबाट सुन्छौँ त्यो कुरा त होइन। वीरेन्द्रलाई प्रस्ताव गरिएको त्यो कुरा नमान्दाखेरि यो विभिन्न कुराहरू भयो होइन। त्यस पछाडि वीरेन्द्रले त्यो कुरा नमाने पछाडि भारतलाई चाहिँ ब्यालेन्समा राख्नुपर्छ भनेर चिनलाई पनि सार्कमा ल्याउनुपर्छ भनेर प्रस्ताव राखे। त्यो भन्ने बित्तिकै त झन् अब यहाँ के भयो भन्छन् मान्छेहरू होइन, उनले त ब्यालेन्समा राख्न थालेका थिए। त्यस कारण मलाई दुईवटा कुरा चाहिँ के लाग्छ भन्दा, एउटा चाहिँ यो देश बनाएको शाहवंशले नै हो, जनताको नि योगदान छ, तर नेतृत्व उनीहरूले गरेका कारणले गर्दा उनीहरूको योगदान बढी छ भन्ने भन्नपर्छ। हामीले पृथ्वीनारायण शाह अनि राजा महेन्द्र जसले चाहिँ तपाईँको चाहिँ नेपाललाई विकासको एउटा गति दिए, एउटा लयमा लय होइन, पूर्व पश्चिम हाइवेदेखि लिएर कोदारी राजमार्ग अरू कुराहरू भने राजाले नै चाहिँ यो विदेशी प्रभुको पाहुमा यसरी शिर झुकाएर सौदाबाजी गर्छन् भने चाहिँ मलाई लाग्दैन। किन भन्दा म किन सम्झिरहेको छु यो कुरा भन्दा, ज्ञानेन्द्र शाहलाई पनि त प्रस्ताव थियो नि, थिएन? बेबी किङको कुराहरू, बेबी किङको प्रस्तावमा उनले के भने भनेर अहिले बाहिर सुनिन्छ त, ओभर द माई डेथ बडी भने होइन, यो कुरा त मान्छेले भन्छ नि अहिले होइन। अनि यो बेबी किङको त तपाईँ गिरिजाप्रसाद कोइरालाले बोल्या नै हो, गिरिजाप्रसाद कोइराला कति पढ्ने मान्छे हो र फुर्सद भयो भने उनी चेन स्मोकर हुन्, त्यतातिर लाग्ने मान्छे हो उनी होइन। त्यस कारणले गर्दाखेरि यो बेबी किङका कुरा, सेरेमोनियल किङका कुरा, कल्चरल किङका कुराहरू जो आयो नि, यो बहसको विषय भन्यो नि, यो पनि त चाहिँ तपाईँको चाहिँ चान्चुनी कुरा त थिएन, कसैले बोलाइदिएको कुरा थियो, कसैले भन तेरो मुखबाट यो कुरा जानुपर्छ भन्ने कुराहरू थियो। पछाडि 7-8 राजनीतिक दल भए पछाडि अलिकति वातावरण के भयो भन्दा, अब भारतीय चाहिँ तपाईँको चाहिँ लेखकहरूले नि भनेका छन् हामीले कसरी माओवादीलाई पाल्यौँ, के गर्यौँ, कस्तो सुविधा दिएका थियौँ भनिसके पछाडि माओवादीबाट चाहिँ एजेन्डा घुसाउनु पर्छ भनेर त्यो कुरा आइसके पछाडि त्यो सबै कुराहरू फेल खाएको कुराहरू हो। बेबी किङका कुरा पनि फेल खायो, कल्चरल किङका कुरा पनि फेल खायो, अनि चाहिँ तपाईँको चाहिँ सेरेमोनियल किङको कुरा पनि फेल खायो, अन्त्यमा गिर्जा नै फेल खाए। किन भन्दा उनको त राष्ट्रपति हुने दाउ थियो, अब आज त्यही कुरामा प्रचण्ड प्रश्चाचित गर्दैछन्। हेर्नुहोस्, उनले पटापटक के भनेका छन् भन्दा, मैले त्यति बेला गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउनु पर्थ्यो भन्ने कुरा त उनी अहिले पनि गरिरहेको हुन्छ हो त। त्यस कारणले गर्दा
नेता जस्तो राजाले नै देश बेच्छ चाहिँ मलाई लाग्दैन. तर यो भ्रमणको कुरा मैले पनि तपाईँसँगकै अन्तर्वार्तामा एकजना चाहिँ विश्लेषकको कुरा सुने. यो नितान्त उहाँको चाहिँ व्यावसायिक कुराहरू हो. चिया बगानमा थाइल्यान्डका चाहिँ व्यापारीहरू लगानी गर्न चाहन्छन्, त्यही अनुरूप उनी गएका हुन् भन्ने कुरा सुने. तर यो किसिमको सम्मान स्वागत होइन चाहिँ रातो कार्पेटका कुराहरू त्यो झुकेका कुराहरू देख्दाखेरि चाहिँ यो चान्चुने कुरा जस्तो मलाई लाग्दैन. फेरि के छ भन्दा अब गणतन्त्र आइसक्यो पछाडिको यो 65 पछाडिको यो 16 वर्ष नेपाली जनताको निमित्त फलदायी भएन भन्ने कुरा चाहिँ पछिल्लो घटनाक्रम र त्यसमाथि पनि अहिले यो बाढी पहिरो जुन चाहिँ गयो राष्ट्रिय विपद भयो र लाखौँ जनता यसबाट प्रभावित भए, अरबौँको चाहिँ तपाईँको चाहिँ धनको क्षति भयो, 250 बढी जनको नै क्षति भइसक्यो. हेर्नुहोस् यसमा प्रधानमन्त्रीको के कुरा आउँछ भन्दा मैले पानी पारे हो र भन्ने कुरा आउँछ. हेर्नुहोस् होइन, जल तथा मौसम विज्ञान विभागले त भने अब पानी पर्छ भनेर, तर यो ठाउँमा पानी पर्छ भनेन नि त त्यसले, यहाँ पहिरो जान्छ त भनेन नि त त्यसले. त्यस कारणले गर्दाखेरि म अमेरिका भइदिन गएको थिएँ र म त कामले गएको थिएँ, यो बजारमा यो अतिरञ्जित नगर्नु होला भनेर उनले एउटा वार्निङ दिइसके. हेर्नुहोस् प्रधानमन्त्रीज्यूले अब कुन दिन उहाँले चाहिँ अब अस्ति भ्रष्टाचारको सन्दर्भमा त समितिको बैठकमा गएर म कहाँ जान्छु भन्ने बारेमा चित्रगुप्त कहाँ होइन चित्रगुप्तलाई गएर चाहिँ तपाईँ बयान दिन तयार छु भन्नुभयो. अब अहिले पनि यो पानी पऱ्यो, बेमौसम पानी पऱ्यो, इन्द्रलाई उहाँले चाहिँ तपाईँको सजाय दिने बेर लाउनुहुन्न. हेर्नुहोस् यो इन्द्र भगवान्ले हो, इन्द्र भगवान्लाई चराप धरतीमा झिकाएर सजाय दिनुपर्छ भनेर चाहिँ उहाँले भन्ने बेर लाउनुहुन्न. अब यस्तो चाहिँ निर्लज्ज के योभन्दा चाहिँ तपाईँ निर्लज्ज प्रश्न केही हुँदैन. अब यो अवस्थामा राजाले पनि के भन्दा पछिल्लो अभिव्यक्ति तपाईँले हेर्नु, म थोरै तपाईँलाई भन्छु पृष्ठभूमि. पहिला राजाको विज्ञप्ति मात्रै आउँथ्यो, पछिल्लो समय भिडियो सन्देश नै आउन थाल्यो. हेर्नुहोस् दुईवटा भिडियो सन्देश हामीले सुन्यौँ होइन. भिडियो सन्देशमा उहाँले प्रश्न के भन्नुभएको छ भन्दा सबै मिलेर देश बनाउनु पर्छ, योभन्दा बिग्रिने ठाउँ छैन होइन, सबैले सबैलाई स्वीकार गर्नपर्छ भन्ने हिसाबको उहाँको अभिव्यक्ति थियो. भनेको मलाई स्वीकार गर है होइन भने भन्यो नि त त्यो. त्यस पछाडि नागरिक अभिनन्दनको कुराहरू आयो, उहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्म जुम्लासम्म गएर चाहिँ अभिनन्दन खाएर आउनु भएको छ. उहाँले पनि त छाम्नु भएको छ नि त होइन, टेक्टिकल हिसाबले त उहाँ पनि कहाँ कमजोर मान्छे हो र, कमजोर मान्छे त होइन यिनीहरूभन्दा त. उहाँ त चाहिँ अलिक चाहिँ तपाईँको चाहिँ हिजो यो देश बनाउने चाहिँ शाहवंश 240 वर्षको इतिहास होइन, त्यत्तिकै चाहिँ जनताको नासो जनतालाई भनेर छोडेको कुराहरू छ. अब भोलि उनले त मैले जनताको नासो जनतालाई पो छोडेको त, जनताले भने त म आइहाल्छु नि, तिमीलाई छोड्या हो र भनेर यिनलाई घोक्रे ठ्याक लगाउने ठाउँ त छ नि त्यहाँ. त्यो त बुद्धिमत्तापूर्ण ढङ्गले नै पत्रकार सम्मेलन गरेर उनले मध्यरातमा नारायणगिरीबाट सामान ओसारेर निर्मल निवास गएका छन् क्या. त्यस कारणले यो केही न केही चिज छ, केही न केही रहस्य छ यसमा. हेर्नुहोस् त्यसमाथि पनि भुटानै किन रोज्नु भयो भन्ने चाहिँ गम्भीर प्रश्न छ. राजा भएको अरू पनि मुलुक थिए. हेर्नुहोस् निम्तो आयो होला भुटानबाट, निम्तो किन आयो, यी सबै कुराहरू. अनि फेरि अहिले चाहिँ तपाईँको चाहिँ भारतको राजनीति हेर्नुहुन्छ भने तपाईँले के देख्नुहुन्छ भन्दा यो पटक मोदीलाई हम्मे हम्मे जस्तो थियो. हेर्नुहोस् तैपनि उनले दायाँ बायाँ गरेर नेपालको जस्तै गठबन्धन दुई चारवटा पार्टी जोडेर सरकार बनाउनु परेको छ, कुन दिन के हुन्छ भन्ने कुरा टेकान छैन. धन्न उहाँले चाहिँ यो चाहिँ दसो तसो धान्न सक्नु भएको छ होइन. अब यति नै बेला उहाँले केही नेपाल लक्षित कार्यक्रमहरू चाहिँ पुरा गर्नुपर्ने छ. अति अनुरूप भारत पनि टसको मस नभएर बसेको परिस्थिति थियो. अब राजालाई पनि उमेर घट्किँदै गएको परिस्थितिमा अब चाहिँ तपाईँको चाहिँ भोलिका सन्तानलाई सबै कुरा सुरक्षित गरिदिनुको निमित्त फेरि नेपाल त्यस्तै पनि देश 15-20 वर्षको चाहिँ समयमा एउटा परिवर्तन खोजिरहेछ, अहिले पनि जनताको फ्रस्ट्रेसनको पिक भएको छ. यही बेलामा राजाले पनि कतै त्यही लाइनमा आफूलाई प्रस्तुत गर्न खोजेको हो कि भन्ने आशंका गर्न सकिन्छ. अब यहाँ नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङले के लेख्नु भएको छ भने राजाले राम्रो मुहुर्त विचार गरेर अभियान चाल्न सक्नुपर्छ, बडा दसैँको घटस्थापनाका दिन आफ्नो राज्य छोडेर देश बाहिर जाने राजाको भलो हुँदैन श्रुति भनेर लेख्नु भएको छ. यो कुरा पो गम्भीर लाग्यो त सर. उहाँ चाहिँ मलाई के लाग्छ भन्दा संस्कृति सम्बन्धी धर्म सम्बन्धी राम्रो अध्ययन भएको मान्छे होइन, अध्येता पनि गुरुङको छोरो भइकन त्यो किसिमको
बाहुनलाई नै माथ खुवाउने किसिमको उहाँको अध्ययन पनि छ। प्रज्ञा प्रतिष्ठानको उपकुलपति भइसक्नु भएको मान्छे हो, तर फेरि उहाँ जतिको अवसरवादी मैले मान्छे नि देखाएको छ नि। फेरि उहाँकै बोलीमा देखियो त्यो एकातिर के किन भन्दा, मैले के सुनेको छु भन्दा तपाईँलाई म एउटा भन्छु, एउटा घटना सुनाउँछु। म नेपाल कम्युनिस्ट पार्टी नेकपामै थिएँ त्यति बेला, 74 सालतिरको कुरा हुनपर्छ। यो केपी शर्मा ओली नेतृत्वको सरकार थियो, कति साल हो, 74-75 कुरा जस्तो लाग्छ मलाई, 73-74 कतिको। हिमवत खण्ड भनेर एउटा साहित्यिक कार्यक्रम भएको थियो, 3 दिने कार्यक्रम हेर्नुहोस्। त्यसको 200-300 त्यो पार्टिसिपेट थिए, त्यसमध्ये म पनि एकजना थिएँ हेर्नुहोस् है। अनि त्यहाँ आएर यस्ता जगमान गुरुङ अरू अरू चाहिँ तपाईँको चाहिँ अहिले यो ओम शब्दलाई गृहिणीबाट हटाउन लागे परेको छ नि, गङ्गा प्रसाद के उप्रेती के भन्नेहरू छ नि, यी सब त्यहाँ एउटै मञ्चमा थिए। उहाँहरूले केपी शर्मा ओलीको जय जयकार गरेर सुन्दाखेरि कसम भन्नुहुन्छ, महाकसम मेरो यो दिमाग रिनिरिनिरि भएको क्या। अनि उपकुलपति त्यसै भइन्छ हो, त्यस पछाडि उहाँको उपकुलपति हुनुभयो, कुरुन्नुभयो नि। त्यस पछाडि म त्यो प्रसङ्ग जोड्दै थिएँ, त्यही भएर। त्यस पछाडि एक दिन यो रसियन कल्चर सेन्टरमा कार्यक्रम भयो हेर्नुहोस्, एक दिन राष्ट्रिय नाच हेर्नु जस्तो लाग्छ, एक दिन चन्द्र ढकालले हामीलाई फ्रीमा चन्द्रगिरी पनि पुर्याउनु भयो होइन, बसमा घर घरमा लिन आएर फ्रीमा चाहिँ त्यो केबल कार चढाएर दिनभरि ती हेर्नुहोस् चन्द्रगिरी डाँडा बसेर, त्यही बेलामा चन्द्रगिरीको त्यो भ्युटारमा बसेर केपी शर्मा ओलीले कविता लेखेको त्यो बेला पुग्नु भएको थियो, याद छ नि तपाईँलाई हो, त्यो कविता लेख्ने टिममा म पनि त्यही हो, म हामी चाहिँ तल उहाँहरू चन्द्र ढकार साक्षी त्यहाँ अगाडि, चन्द्र ढकार केपी शर्मा ओली अर्को एकजना को हुनुहुन्छ, तिनजना बसेर माथि मचानमा बसेर कविता लेखेको, हामी चाहिँ तल त्यो दिन, त्यो दिनैभरि हामी 7 बजेदेखि ती खाना खाएर बेलुका एकैचोटि त्यहाँबाट फर्क्यायो, चन्द्र ढकालको फेरिको केबल कार चढेर हिमवत खण्ड भन्ने कार्यक्रम थियो, एसियाका यो हिन्दूसँग सम्बन्धित भएका अरू देशका पनि प्रतिनिधि थिए त्यहाँ हेर्नुहोस्। त्यो थियो, त्यही गर्दा मान्छे अवसरवादी कति हुन्छ, कसरी मान्छेले कुरा गर्छन् भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्न खोजेको। अनि अलि अरू कुरा थोरै अगाडि मात्रै तपाईँले 2-3 यसो अन्तर्वार्ता हेर्नुहोस्, हाम्रो जगमान गुरुङ प्राज्ञको प्राज्ञ हो उहाँ त होइन, उपकुलपति भइसकेका मान्छे, अलि अगाडि हेर्नु त उहाँले राजाको सन्दर्भमा यसरी पक्ष पोषण गर्नुभएको छ नि, अब त राजा आयो आयो, 2-3 अन्तर्वार्ता तपाईँले यसो हेर्नु न। अनि त्योभन्दा अलि अगाडिको अहिले मैले भनिहालेँ सन्दर्भ 74-75 हेर्नु त कार्यक्रमतिरको, अनि यो त त्यस कारण यो के रहेछ, आफू अनुकूल हुँदो रहेछ, मैले त्यही भएर भने जसो जसो 52 बाजे उसे सुहा 52 बाजेले तपाईँलाई हातमा किताब राखेर उसले अब तपाईँले बुझेन नबुझेन गरेर पढ्छ, अनि सुहा भने तपाईँले सुहा गर्नु परेन पढ्छ, अनि तपाईँले जे भने हात जे छ त्यो सुहा भनेर त्यो आगोमा हालिदिने हो क्या, भनिसक्यो त 52 बाजेले। त्यस कारणले गर्दा उहाँहरूको पनि मैले यही देख्छु क्या, अब यो घटस्थापनाका दिन कहाँ के भन्ने कुरा जे आइरहेको छ त्यो चाहिँ तपाईँको चाहिँ घटस्थापना दिन उहाँ गएको होइन, उहाँ गएको त 2-3 दिन अगाडि नै हो, आज हो घटस्थापना होइन र, उहाँ आज गएको र तर भुटान पुगेर आज हो नि, उहाँ बाढी आउनुभन्दा अघिल्लो दिन उता गइसक्नु भएको थियो, उहाँले राजाको हैसियतले श्रीपाँच ज्ञानेन्द्र भनेर विज्ञप्ति जारी गर्नुभएको छ बाढी पीडितको निमित्त हेर्नुहोस् होइन, अब उहाँ कहाँ कहाँ घुम्दै अनि कहाँ कहाँ बस्दै अब त चाहिँ तपाईँको चाहिँ उहाँ त्यहाँ पुग्नुभयो, थाइल्यान्ड हुँदै जानुभयो होला, नातिनीहरूलाई हेर्दै हेर्दै त्यहाँ पुग्नु होला, उहाँ नातिनीहरू त उतै पढ्छन् थाइल्यान्डतिर कता होइन, त्यहाँ पुग्नुभयो होला, तर नेपालबाट हिँडेको त आज होइन नि, अब त्यस कारणले गर्दा अब जसो मन लाग्यो त्यसै विश्लेषण गरेर चाहिँ यो त भएर होइन, म त केही त्यस्तो हुने हो कि भनेर डराएर होइन, त्यो होइन, मैले यो के यो चाहिँ के चाहिँ हो भन्दा यति बेला प्रचण्ड अथवा शिरबहादुर प्रधानमन्त्री भएको भए चाहिँ राजाले बहुत यो त एकदम उहाँको घटस्थापनाका तिमी उहाँ जानुभयो यो त एकदम चाहिँ सुवासायद भन्नुहुन्थ्यो उहाँले जवान गुरुङले, अहिले को छ प्रधानमन्त्री बा, अनि बाले फेरि कान निबड्दैन नि, भोलि उपकुलपति हुनु सकेको छैन केटा हँ, भनिसके पछाडि त गाह्रो पर्छ नि, अन्य नै केही बाँकी होला नि, उपकुलपति त खाइसक्यो अन्य केही बाँकी अरू कहीँ केही होला नि ठाउँहरू फेरि गोराएर खान्छन् नि यहाँ त,
कस्तो कुरा हुन्छ तपाईँ सुन्नु न अघि तपाईँले भन्नुभयो केपी शर्मा ओलीले ओठे जवाफ दिएर पन्छीन खोज्नु भयो मैले पार्दै हो र पानी भन्न पनि बेर लाउनुहुन्न इन्द्र भगवान्लाई बोलाएर कारवाही गर्न पनि बेर लगाउनुहुन्न भन्नुभयो रन्जु दर्शना जो एकपटक चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्नु भएको थियो र निकै चर्चामा हुनुहुन्थ्यो मैले एउटा पोस्ट सेयर गर्नु भएको छ कृष्णप्रसाद पाण्डेज्यूको मलाई अलिकति पढेर सुनाउनु मन लाग्यो कि विशेष गरी हाम्रो दर्शकहरूलाई पनि टाइटानिकको जहाज बन्दाको बेला पानीको बाटोमा आउने ठुला हिम पहाड अथवा आइसबर्ग पूर्व अनुमान गर्ने प्रविधि थिएन यी आइसबर्गलाई परैबाट पहिचान गर्न सकियोस् भनेर एउटा भ्यू टावर बनाइएको थियो जहाँ मान्छे पालै पालो बसेर यी आइसबर्ग अगाडि देखिएका जहाजको कप्तानलाई सूचित गर्थे यो 20औं शताब्दीको सुरुवातको कुरा हो आजकल चाहिँ सेटेलाइटदेखि जमिनमा विभिन्न उपकरण अनि जहाजमै टन्नै उपकरण हुन्छन् जसले गर्दा ठुला भ्यू टावर आवश्यकता छैन कुरो के भने ठ्याक्कै यहाँ यति बेला यत्रो बाढी आउँछ यहाँ पहिरो जाला भनेर लोकेसन र टाइम चाहिएको हो भने भ्यू टावरमा होइन मौसम विभाग र विश्वविद्यालयतिर पनि बजेट मन परि दिन पर्यो के 20औं शताब्दीको टाइटानिकमा जस्तै अग्ला टावरमा मान्छे राख्ने युग होइन यो भन्नुभएको छ अब बाले बजेट टावरलाई दिनुभयो यता त छैन भन्न खोजे कि अब हामीले भन्यो नि त्यो कुरा पनि अब बालाई धेरै गाली गर्ने नि हुँदैन फेरि होइन यसपालि बामा के चाहिँ तपाईँको चाहिँ त्यो सन्तुलन मिलाएको छैन कि के भएको छ होइन बा झनक्क रिसाउनु थाल्नु भएको छ हेर्नुहोस् त्यो पत्रकारलाई झम्ट्याइदिँदाखेरि बालनको कुरा ल्याउने बित्तिकै घुरेर हेरेर घुरे हेर्नु न त्यसपछि मुसुक्क हाँसेर बालनको त छायादेखि पछिन थाले ओली भन्दै आज काकाले कस्तो कुरा एउटा अन्तर्वार्तामा बालन शाहले अलि चुनावभन्दा अगाडि नै भन्नुभएको रहेछ हेर्नुहोस् यिनीहरूले मलाई जेल हाल्न सक्ला त्योभन्दा बढी गरे मार्न सक्ला म त्यति होइन म जनताको लागि लड्न आएको हो जनताको काम गर्न आएको मान्छे भनेर बालन शाहले भन्नुभएको रहेछ एउटा अन्तर्वार्तामा हो र हेर्नुहोस् कान्तिपुर टेलिभिजनको एउटा अन्तर्वार्ता तपाईँले यसो हेर्नुहोस् यिनीहरूले मलाई जेल हाल्ला मार्ला त्योभन्दा बढी के गर्न सक्ला भनेर उहाँले दिनुभएको छ त्यो अन्तर्वार्तामा तपाईँले यसो त्यो गर्नुहोस् एउटा दोस्रो कुरा मैले अहिले जनआस्था एउटा यसो जनआस्थाको चाहिँ भिडियो भनेर यहाँ पोस्ट गरिरहेको थिएँ बाको 2,88,91,000 घडी भनेर आइरहेको थियो बाको कताको 2,88,91,000 सस्तो रहेछ त मैले हिजो टिकटक हेर्दै थिएँ कि बेलुका यहाँबाट म छिटै गएँ हिजो हामी छुट्यौँ अनि त्यो टिकटक हेर्दै गएको दुबईमा यस्तो यस्तो सोरुम रहेछ कि तपाईँको घडी त रोलेक्स घडीहरू होइन अर्को के भन्ने घडी हुँदो रहेछ 1.2 मिलियन 2.8 मिलियन होइन तपाईँको एयरपोर्ट किन्ने पैसासम्मको घडी हुन्छ अरे त्यहाँ भने क्या त्यो के हाबी कि के भनिरहेछन् होइन त्यो बा मैले त यो जनआस्थाको अनुसार है फेरि मलाई थाहा छैन 2,88,91,000 भनेर चाहिँ तपाईँको त्यहाँ आज भिडियो बनाएर सेयर भइरहेको छ घडी नै यसरी देखाएर बाले फेरि घडी यसरी लापैला परेछ यसरी होइन यो टाउकै देखिया छ क्या यसरी त्यो गरेर देखाएको छ जनआस्था लेखा छ छैन होला जनआस्थामा त्यो हेर्नु त एकचोटि तपाईँले जनआस्थाले लेखे अनुसार भनेर भिडियो बनाइरहेको छ एउटा दोस्रो कुरो महँगा त हुँदो रहेछ नि अस्ति म कोट किन जाँदा तपाईँलाई मैले भनिहालेँ बाले लाने कोटहरू सबै 5.5 लाखदेखिका कम्तीमा 5.5 लाखको रहेछ भनेर मैले त्यहाँ कोट किन्न गएको अनि म चाहिँ भागेर आएको 14 करोडसम्मको कोटै हुने रहेछ होइन 29,70,000 कोट त नेपालका व्यापारी लाउँदो रहेछ एउटा कोट प्यान्ट त्यो त महँगा त हुन्छन् तर हाम्रो क्रय क्षमता के छ देशको अवस्था के छ भन्ने कुरा होइन अब त्यो के छ अब त्यो जनआस्थाले भनेअनुसार भनेर आएको छ त्यहाँ होइन त्यो हरि भण्डारी भन्ने जीले त्यहाँ सेयर गराएर देखाएको थिएँ मैले अघि जम्मा $2,15,000 त रहेछ त यो चाहिँ फेरि लेख्या चाहिँ अरूले लेख्या रहेछ समाजशास्त्री निर्मला ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीले बायाँ हातको नाडीमा लगाउनु भएको महँगो घडीबारे सामाजिक सञ्जालमा टिप्पणी गरेकी छन् उनले प्रधानमन्त्री ओलीले लगाउनु भएको घडीको मूल्य जनआस्था साप्ताहिकलाई उद्धृत गर्दै $2,15,000 लेखेकी हुन् भन्नुभएको छ जनआस्थाको त्यो न्युज हेरेर यसो राख्दिन बाटेको हुन्छ उनीहरूले अब रिसर्च नै गर्छन् अब हेरौँ त्यो पनि के छ एउटा होइन अनि दोस्रो कुरो चाहिँ अझै गम्भीर कुरो त के छ भन्दा तपाईँलाई म हिजो म एउटा फिल्म हेर्न गएको थिएँ प्रमोको नाडीमा करोडौँको घडी देशभर बाढी शीर्षकको समाचार हिजै लेखा रहेछ त जनआस्थाले नै ल म हिजो एउटा फिल्म हेर्न गएको थिएँ क्या ए बेहुली फ्रम मेघोली भन्ने ए नयाँ फिल्म हाम्रो स्वस्तिमा र उसको निश्चल बस्नेत्र स्वस्तिमा खड्काएको मलाई नि त्यो चाहिँ पास प्राप्त भएको थियो भिआइपी पास होइन अनि त्यहाँ उपसभामुख इन्दिरा राणामा गरेर मसँगै थिएँ त्यहाँ हामीसँगै राखेको थियो अनि उहाँसँग मैले 8-10 मिनट कुरा गर्ने 10-15 मिनट भनौँ न कुरा गर्ने मौका पाएँ पाउँदाखेरि यति चाहिँ तपाईँको चाहिँ यो सरकार यो समितिका होइन
निर्लज्ज कुराहरू चाहिँ तपाईँको त्यहाँ सुने कि तपाईँलाई यो थाहा छैन होला, यो सहकारीको छानबिन समिति भन्यो नि, छानबिन समितिले प्रतिवेदन बुझायो नि, हिजो त्यो छानबिन समितिलाई चाहिँ दोस्रोलाई उडाएर सम्मान गरेको अरे, पुरस्कृत गरेको अरे हिजो, हिजो हिजो कहाँ अब कहाँ गऱ्यो होइन, सभामुख उपसभामुख सबै राखेर दोस्रोलाई उडाएर चाहिँ सूर्य थापा सहित सदस्य समितिहरू तपाईँले ठुलो काम गर्नुभयो भनेर चाहिँ सम्मान गरेको रहेछ हेर्नुहोस्। अनि सहकारी पीडितको 5 पैसा फिर्ता भएको छैन, के उपलब्धि गरेको र त्यो सम्मान गरेको भएको त्यो प्रश्न थियो हेर्नुहोस्। अब म बोल्न मिल्दैन, म ठाउँमा छु हेर्नुहोस्। अर्को कुरो चाहिँ त्यहाँ समितिको सभापति सूर्य थापाको ड्राइभरलाई पनि सम्मानित गरेको अरे, क्या ड्राइभरलाई पनि तर त्यो मर्यादा पालक जो रातभरि त्यहाँ निन्द्रा चाहिँ मारेर टोयलेट जान पनि यिनीहरूको सँगसँगै पुर्याउने, टोयलेटबाट फर्काउँदा पनि यिनीहरूलाई सँगसँगै लिएर फर्किने, ती मर्यादा पालकलाई एकजनालाई पनि सम्मानित गरेन अरे हेर्नुहोस्। अनि यो सङ्घीय संसदभित्रको संरचनामा यस्तो छ अरे कि त्यो पार्टीका कर्मचारी छ भने उसलाई सेवा सुविधा मोटरसाइकल गाडी के छ भने थप्या थपे अरे हेर्नुहोस्, कुरो भयो नि। तर त्यो पार्टीभन्दा बाहिरको छ, त्यो स्वतन्त्र छ, त्यो निम्छरो छ बिचरा, त्यसको आवाज पुग्दैन माथि भने त्यो चाहिँ पैदल यात्रा अथवा त्यो पुरानो के छ त्यही होइन भने चाहिँ पार्टीका नजिकका यी यावतलाई चाहिँ वर्षैपछि नयाँ मोटरसाइकल, अहिले पनि धेरै मोटरसाइकल के किनेर राज्यलाई भार बढाएको छ यिनीहरूले। अब मलाई त यिनीहरूको यो गतिविधि देख्दाखेरि मैले त यो बिचमै पनि चाहिँ तपाईँको चाहिँ यो सभामुखीबाट राजीनामा उपसभामुखबाट राजीनामा चाहिँ जस्तो लाग्यो हेर्नुहोस्, मैले त्यत्रो चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार पाएको मान्छेलाई यिनीहरूले विवादमा ल्याए त्यति बेला पनि उहाँले त्यो भन्दै हुनुहुन्थ्यो कि हेर्नुहोस् बोल्न मिल्दैन, यस्तो ठाउँमा छु म, तपाईँहरूले कमसेकम बोलिरहनु भएको छ, आज उठाइरहनु भएको छ, यो विषयमा पनि तपाईँहरूले बोलिदियो भने राम्रो हुन्थ्यो, कमसेकम पीडितले 5 पैसा पनि पाएको छैन अनि त्यो प्रतिवेदन तयार गर्नलाई किन सम्मान गर्नु पऱ्यो भन्नु त। होइन प्रधानमन्त्रीले अब कार्यान्वयन ड्राइभर सम्मलाई फेरि समितिको सभापति कार्यान्वयन गरेर पीडितको पैसा फिर्ता गर्छु भनिसक्नु भयो त हिजो, ल हेर्नुहोस् त अब त्यो कहिले फिर्ता हुन्छ, त्यो पैसा कहिले फिर्ता हुन्छ त हेर्नुहोस् त, कोही बगिसक्यो होला नि, कोही हेर्नुहोस् त बग्दै होला नि हो त्यस पछाडि होला नि, ल हेर्नुहोस् त अब कति मर्न बाँकी हो, कति के गर्न बाँकी हो, अब उल्टो प्रधानमन्त्री आएर हप्काउनुहुन्छ, मैले पानी पारिदिया भएर भन्नुहुन्छ, फलानु फलानु ठाउँमा पहिरो जान्छ भनेर मौसम विभागले भनेको छ र भन्नुहुन्छ, यस्तो प्रधानमन्त्री हुनुहुन्छ अनि हामीले त्यो खपेर बस्ने खपेर त्यो भ्यू टावरमा हेरेर बस्यो भने त थाहा हुन्थ्यो होला होइन। तर एउटा कुरा नि सर, अनि त्यो त्यस्तो फिल्म सिल्म हेर्ने ठाउँमा त अरू बेला चाहिँ मलाई सधैँ पठाओ बनाउने अनि फिल्म हेर्ने बेला भिआइपी पास पाए बेला चाहिँ लानु पर्दैन सर, अनि यस्तो मैले पनि नेपाली फिल्म भन्दा म तपाईँलाई ढाट्दिनँ, त्यो रेड कार्पेट भन्ने त्यो यो कार्यक्रमको नामै त्यही हुँदो रहेछ होइन, ए आज राजालाई बिछाएको जस्तै हो त्यस्तै रेड कार्पेटै थियो कि त्यहाँ पनि होइन, फोर हुन्छ हामी जाँदा होइन त्यो होइन क्या त्यो भन्ने हुँदो रहेछ, अनि त्यो हलमा पनि के हुँदो रहेछ नि त भिभिआइपीलाई त फेरि छुट्टी खालको त्यहाँ सिट हुँदो रहेछ होइन, बिचमा एक लाइन चाहिँ छुट्टी हुँदो रहेछ बार सहितको, कोही जान्छ कि भनेर बार सहितको हुँदो रहेछ, अनि मलाई चाहिँ एउटा मात्रै पास आएको हेर्नु होइन। अब त्यो चलचित्र पत्रकारहरू त धेरै थिए, तपाईँहरू जाँदा पत्रकार हिसाबले जाँदा त त्यो पाइने रहेछ होइन, अरू पत्रकारहरू पनि धेरै थिए त्यहाँ, अब त्यहाँ सांसद सोभिता गौतम अनि उनको श्रीमान होइन विशेष सो भन्ने थापा अनि हामी आचार्य मिलिहाल्थ्यो आचार्य अनि के अरे हाम्रो चाहिँ केदार घिमिरे माग्ने बुढा हामी त्यो अब भिआइपीमा परेका थियौँ होइन, होइन विशेष प्रदर्शन भन्ने थापाको भए चाहिँ अब तपाईँको चलचित्र पत्रकारहरू धेरै जसो साथीहरू हुनुहुन्छ फोन गरेर म जान्थे, अब तपाईँ फेरि विशेष कतै के हुन्छ सिङ्गल सिङ्गल जानुभएको हो कि फिल्म हेर्नु जस्तो लागेर चाहिँ मलाई के भयो भन्दा अब उहाँहरूले नि अब त्यो गाडी व्यवस्था गर्नुभयो अनि त्यहाँ लिन आउनुभयो त्यही अनुसार म गएँ अनि तपाईँ एक एउटा पास तपाईँलाई भन्नुभयो होइन, अब त्यो त्यस कारणले गर्दा मैले अब मेरो यति ऊ छ साथीहरू छ यता पनि भनिनँ कि, चलचित्रसँग सम्बन्धित पत्रकार भएको म भन्थ्यौँ होला होइन, अब चाहिँ थाहा भयो त्यहाँ चलचित्र पत्रकार मात्रै हुँदैन रहेछ, चलचित्र पत्रकार भनेको चाहिँ त्यहाँ 8-10 मात्रै थियो तर अरू पत्रकार त्यहाँ 30-35 थिए होइन, होइन चलचित्र पत्रकार सङ्घमा उहाँहरू आबद्ध हुनुहुन्छ त्यो बाहिर पत्रकार पनि होला, अब अनि फेरि भक्तपुर अलिक टाढा पनि पऱ्यो भक्तपुरको बाटो टिनेमा फेरि होइन मेरो घर नजिकै रहेछ हिजो त्यहीँ थिएँ म, अनि 5 बजी भनेर हामी ठ्याक्कै 5 बजी पुगेको, उपसभा पुग्ने ठ्याक्कै 5 बजी आइपुग्नु भयो, म पनि ठ्याक्कै 5 बजी पुगेको, कार्यक्रम सुरु भयो 6 बजेबाट, 15 मिनट त विज्ञापन बज्यो फिल्मभन्दा अगाडि हेर्नुहोस् 15 मिनट घटेर
तर फिल्म पनि विज्ञापन हेर्न गएकी फिल्म हेर्न गए त नि फिल्म पनि जबरजस्त छ है यो बेहुली फ्रम मेघली चाहिँ निश्चल बस्नेतले केही नयाँ चाहिँ ल्याउँछन् भन्ने मलाई लागेको थियो होइन तर नयाँ चाहिँ छ है त्यो पटकथा छ नि आजसम्मको कुनै पनि फिल्ममा नदोहोरिएको चिज छ ल त्यो चाहिँ र हरेक टोल टोलको कहानी छ क्या त्यो चाहिँ सबैले महसुस गर्ने किसिमको नेपालले एक्चुली गएर हेर्दा चाहिँ त्यो 4-5 सय कति टिकट लाग्छ होला होइन त्यो चाहिँ तपाईँको चाहिँ खेर जाने खालको छैन होइन निश्चल बस्छ अनि अर्को चाहिँ स्वस्तिमा खड्काको त्यही त्यो जुन चाहिँ भूमिका हुन्छ नि त्यो चाहिँ जबरजस्त छ त्यसको निम्ति फेरि चाहिँ हाफ टाइम पछाडि कुर्नुपर्छ हेर्नुहोस् अब यो फोकटमा प्रचार नगरो के सर पैसा दिएछ क्या अब फोकटमा हेर मेघौली तपाईँको ठाउँ भयो रहेछ तपाईँले प्रचारको मेघौली भयो होइन अनि सौरा र मेघौलिया मात्र रहेछ सुटिङ पनि होइन सन्देश छ त्यहाँ तपाईँ हेर्नु त्यो फिल्म हेरिसके पछाडि तपाईँले चाहिँ अलिकति प्रचार गर्नुभयो त्यो ठिकै रहेछ भन्नुहुन्छ तपाईँले होइन ठिक छ म हेर्छु नै होइन यो घर घरको कहानी छ त्यो हेर्नुहोस् र समाजको पात्रहरू जो छ नि समाजमा चाहिँ विभिन्न पात्र हुन्छ जसले चाहिँ पोजिटिभली नै हेर्छ नेगेटिभली हेर्छ कुरा काट्नेहरू पनि हुन्छ त्यहाँ अनि चाहिँ तपाईँको चाहिँ तपाईँलाई तपाईँको कुरालाई एप्रिसिएट गर्ने पनि हुन्छ यी दुइटै कुरालाई होइन तपाईँको घरमा चाहिँ मनमुटाव हुँदाखेरि समय त्यो छिमेकीको दुइटा पात्र हुन्छ एउटाले सहयोग गर्छ अर्कोले चाहिँ तपाईँको चाहिँ ती नुनचुक दल्ने कामहरू गर्छ अब त्यो मुख्य कुरा त म भन्दिनँ होइन घर झगडा भएपछि हामी देखिहाल्छौँ नि नेपालकै राजनीतिमा पनि यहाँ घर झगडा छ छिमेकीले खेल्छ हो होइन प्रष्ट त्यो छ चुक्कु लाउने भन्ने हुन्छ नि त्यो चुक्कुलेको चाहिँ त्यहाँ छ अनि विजय बराल भाइ होइन मैले त अहिले पहिल्यैदेखि चिन्छु उनलाई होइन उनको पनि जबरजस्त चाहिँ तपाईँको विजय बराल जस्तो के अरे के बन्ने त्यो लुटमै केमा हो त्यो लुटमा होइन उसमा हो क्या अरे यो कबड्डी कबड्डीमा छ उहाँको होइन यहाँ पनि उहाँको बेला बेलामा चाहिँ टुच्छ टुच्छ आउँछ मिठो मिठो होइन हँस्ने ठाउँ छ अनि अरू कुरा त ब्रेक पछाडि त तपाईँ त ध्यान मग्न भएर हेर्नुहुन्छ त्यति बेला नै सोच्न बाध्य हुने किसिमको फिल्म छ त्यो होइन स्टोरी टेलिङमा होइन सबै कुरामा फेरि नयाँ दुईजना चाहिँ यो पटकथा लेख्ने केटाहरू रहेछन् होइन उहाँले लेखेको रहेछ यो एकदम जबरजस्त छ अब त्यो एकचोटि चाहिँ म हेर्नु भन्छु आजबाट हलहलमा लागेको छ त्यो होइन त्यो चाहिँ त्यसरी प्राप्त भएको अनि मलाई चाहिँ एउटा अवसर पनि के भन्दा उपसभामुखले पनि अब राम्रै मान्नु हुँदो रहेछ उहाँसँग पनि कुराकानी भयो अनि सविता गौतम सांसद अनि उहाँको श्रीमान चाहिँ मेरो फ्यान हुँदो रहेछ अस्ति भर्खर बिहा गर्नुभयो अस्ति भर्खर बिहा गर्नुभयो उहाँ फेरि सिभिल इन्जिनियर हुनुहुँदो रहेछ होइन उहाँहरूको ठुलै कम्पनी रहेछ ठुल्ठुलो चाहिँ तपाईँ एक क्लासको त्यस कारणले गर्दा हरिवंश आचार्य यी चाहिँ कालो कलाकारहरूसँग भेटघाट त्यही हो अब कति चाहिँ तपाईँको चाहिँ अब भनौँ न दुःखेस मात्रै गरिरहनु यसो मनोरञ्जन नै लिउँ भनेर कि ल ठिकै छ मैले यो प्रसङ्ग चाहिँ फ्याट्टे तपाईँले राज खोलिहाल्नु भयो मैले जोडेको होइन अब प्रधानमन्त्रीज्यूको कति 2.5-2.5 लाख डलरको घडी होइन त जनतालाई बाँडी 2,15,000 डलरको 2,15,000 करोड 88 लाख 91,000 भन्दै सुने जतिसुकै होस् अब गिफ्ट दिए होला कसैले होइन लगाउन पाइन्छ होइन तर एउटा के भने हिजो अस्ति बेलुका इजरायलमा इरानले हमला गर्यो 180 भनेका छन् होइन कतिपयले 200 भनेका छन् ब्यालिस्टिक मिसाइल र हाइपरसोनिक मिसाइलहरू चाहिँ तपाईँको इरानदेखि नै प्रहार गर्यो तेल अभिभ र तपाईँको यता जेरुसलममा पनि कतिपय ठाउँमा क्षति पुगेको भन्ने कुराहरू आइरहेछ अब क्याजुअलिटिज त्यो मिसाइलले भयो कि भइन्छ थाहा छैन होइन अहिलेसम्म क्याजुअलिटिजको कुरा आएको छैन आज इजरायलले गरेको यता लेबननमा गरेको आक्रमणमा चाहिँ 8 इजरायली सैनिकहरू मरे भन्ने कुरा आइरहेछ होइन अब त्यो जुन ब्यालिस्टिक मिसाइलहरू तपाईँको कसरी हानेको छ भने त्यो फुलमाला जसरी क्या तपाईँको बत्तीको लाइटहरू जसरी चाहिँ इजरायली सहरमा आएको छ तर इजरायलले आइरन डोम होइन तपाईँको अरू डिफेन्स सिस्टमहरू के पो हुँदो रहेछ 3 थरीको डिफेन्स सिस्टम हुँदो रहेछ त्यो डिफेन्स सिस्टमहरू तपाईँको प्रयोग गरेर तिनीहरूलाई न्युट्रलाइज गर्ने प्रयास गर्यो आकाशमै तपाईँको तर केही चाहिँ तपाईँको मसादको हेडक्वार्टर नजिक होइन कहीँ चाहिँ तपाईँको क्षति पुर्यायो त्यो रोक्न सकिएन भन्ने कुरा आयो आफ्नो नागरिकको जीव र धनको लागि इजरायलले त्यो काम गरे त होला नि कि आफ्नै मात्रै ज्यान जोगाउन त गरे होइन होला अनि हाम्रो प्रधानमन्त्रीज्यू अमेरिका भ्रमण छुट्याएर आउनुभयो उहाँलाई धन्यवाद होइन अब तुरुन्त काममा लाग्नु होला भनेको त
तर आजको दिनसम्म पनि बिपी राजमार्गमा मान्छेहरू अलपत्र रहेछन् सर. 11 किलोमिटर त सडक भाँसिएको रहेछ. सडक तत्काल बनाउन सक्ने अवस्थामा छैन. दसैँ अगाडि चल्दैन भनिरहेका छन्. त्यहाँ भएका मान्छेहरूका राहत उद्धार पुगेको छैन. ऊ बब्लु भाइहरू जानुभएको छ, विमलजीहरू जानुभएको छ, के लिएर जानुभयो. अहिलेसम्म हामीले सरकारी राहत पाएको छैनौँ भनिरहनु भएको छ. यता काभ्रेतिर पनि तपाईँको मेरो श्रीमतीको लास मात्रै हेर्न पाए पनि हुन्थ्यो भनेर एकजना बा रोएको देख्दा त मनै कुडियो सर. अनि राज्यको उपस्थिति खोइ सर, खोइ राज्य के त्यही भएर यत्रो दिन भइसक्यो. त्यही भएर मान्छेहरू के भन्छन् भन्दा अहिले पनि यहाँ भेडाहरू के भन्लान् होइन, तैँले बोलेर के हुन्छ भन्लान् कि होइन. खासमा बोल्दाखेरि के भइरहेको पनि छ, तर जति बोल्दा पनि उसको कानमै छिर्दैन भन्दा अब के गर्ने. हामी पनि हात अडाउने. हेर्नुहोस् तपाईँले भन्नुभयो, मैले पनि सामाजिक सञ्जाललाई भिडियो हेरेको थिएँ. एउटा झोला बोकेको 500 हेर्नुहोस् त्यहाँ भरियाहरू पुरै तयार सुन्दुलीमा. हेर्नुहोस् है, 1 किलोमिटर है कति बोक्नु पर्ने, झोला बोकेको मान्छे बोकेको. तपाईँले मान्छे बोकेको देख्नुभयो नि, गाडी जहीको त्यहीँ छोडेर है, त्यो लाखौँ करोडौँ पर्ने गाडी जहीको त्यहीँ छोडेर घुँडा घुँडासम्म हिलो छ. त्यो पोखरा हेर्नु न, नेपाली सेनाले बाटो खन्या खनै छ. त्यही र बाटोमा त्यही पोखरामा चाहिँ तपाईँको चाहिँ माटो समातेर झार समातेर मान्छे जोखिम मोलेर हिँडेको छ. यहीँ अहिले त्यो त जोखिम चाहिँ यहीँ त्रिशुलीमा पनि छ नि, अझै पनि सडक खण्डमा अझै छ. त्यही छ, हेर्नुहोस् है. अब यहाँ समस्या छँदैछ, त्यो समाधानतिर जाँदैन. अब प्रधानमन्त्रीज्यू पार्टीकारले कस्तो छ भनेर अनुगमन गर्न जानुभयो. तपाईँले देख्नुभयो हिजो सुकुम्बासी बस्तीमा त जानुभएन. जानुभएन, पार्टीकारले जानुभयो. पहिला उहाँले बसेर होटेलको छैठौँ तलमा मिटिङ गर्नुभयो पार्टीको सचिवालय बैठक. हेर्नुहोस् त्यस पछाडि त्यहाँबाट सिधा उहाँको सल्लाहकारले के सजेसन दियो, तुरन्तै जानु पऱ्यो च्यासल पार्टीकारलाई हेर्न. उहाँ दलबलसहित पार्टीकारले जानुभयो. त्योभन्दा अगाडि नै सशस्त्र प्रहरीले पार्टीकारले सफा गरिसकेका थियो. हेर्नुहोस् उहाँले पार्टीकारले पठाउनु सफा गर्न पठाउनु भयो प्रहरीलाई, राज्य स्रोतको दुरुपयोग गर्नुभयो, तर जनताको घर सफा गर्न पठाउनु भएन. अहिले पनि म बालकुमारीबाट आएको, बालकुमारीमा नि हरेक घरमा कम्तीमा 5 लाखको क्षति छ. फ्रिज, टेलिभिजन, यो टेबल कुर्ची सबै कुहिएर, कार्पेटहरू सबै कुहिएर, सिरक डस्ना सब बाटोमा छ. हेर्नुहोस् आज 3-4 फोरको गाडी आएछ त्यहाँ, 3-4ले पनि त्यो लानु सकेन भरेर. हेर्नुहोस् फर्निचर सब कुहिएर सब बाटोमा फालेको छ. अझै 5-7वटा गाडी चाहिन्छ त्यहाँ एउटा टोलमा मात्रै. त्यसरी खर्च चाहिँ तपाईँको चाहिँ मान्छेको जीवधनको समस्या छ. त्यहाँ भन्दै थियो हामीले त भूकम्पले बरु केही गरेका थिएन, यसले त जिरोमै पुर्यायो, अब 5 वर्ष लाग्छ हामीलाई यो काट्न भन्दै थियो. हेर्नुहोस् काठमाडौँमै केही नै छैन, काठमाडौँमै 66 जनाले ज्यान गुमाएको रहेछ. अनि केही नै छैन, अस्ति हामीले 37 भन्दैथ्यौँ. 250 भन्दा बढीले देशभरमा ज्यान गुमाइसक्यो. कति अब गाडी अझै पनि खोजिरहेछ, खनिरहेछ, कति यात्रु अहिले पनि बेपत्ता छ. सरकारलाई के छ ध्यान भन्दा, होइन तपाईँले सुन्नुभयो, बिपी राजमार्गको त एकिन क्षति आएकै छैन जस्तो लाग्छ मलाई. अनि एकजना कसले बोल्नु भएको थियो यो विषयमा, मैले ठ्याक्कै नाम बिर्सेँ, प्रधानमन्त्रीज्यूले यहाँ नेपाली काङ्ग्रेसको कार्यवाहक चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो प्रकाशमान सिंह, उहाँले मिटिङ डाक्न थालेको अरे, मन्त्रीपरिषद क्याबिनेट मिटिङ डाक्न थालेको. प्रधानमन्त्रीज्यूले उहाँले ठाडो आदेश दिएर नगराउनु, तुरन्त त्यो क्यान्सल गर्नुहोस् भन्नुभयो. अरे ए क्याबिनेट बैठक नराख्नुहोस् भनेर, क्याबिनेट बैठक नराख्नुहोस् र यो रातको कुरा पनि नआएन घोषणा नगर्नुहोस् भनेर उहाँले ठाडो आदेश दिनुभयो. अरे हेर्नुहोस् मैले चाहिँ कसले बोल्या सुन्दै थिएँ यो कुरा. हेर्नुहोस् भरपर्दो जिम्मेवार नेताले बोलेको कुरा, नेताले नै बोलेको, जिम्मेवार नेता. हेर्नुहोस् सांसदै जस्तो लाग्छ मलाई, उहाँले बोलेको मैले सुन्दै थिएँ. प्रकाशमान सिंहलाई त्यो किसिमको दबाब बेसी यिनीहरू निरीह भएर बसा रहेछ. देशको पहिलो दल गणेशमान र बिपीको पार्टीको नेतो यस्तो निम्छर भएर चाहिँ होइन, चाहिँ तपाईँको चाहिँ दोस्रो दल त्यो पनि चाहिँ एमालेको चाहिँ यो किसिमको तलुवा चाटेर सत्ता लिपसँग बसेको कुरा. अनि शेरबहादुर बाबुको हिजो अभिव्यक्ति सुन्नुभयो तपाईँले, एचटिभी खबरको एकजना पत्रकार के मैले नाम बिर्सेँ, तराईतिरको नामै बिर्सेँ मैले होइन, उनले लिएको अन्तर त्यहाँ बाहिर दिन खोज्दाखेरि म उत्तर दिन के अर्थ छ भनेर भन्नु, उहाँले बोल्दिनँ म के अर्थ छ भन्नु. हेर्नुहोस् त्यो सुन्नु न, भिडियो हेर्नु, त्यहाँ हेर्नु न, बाहिर बोल्दिनँ के अर्थ छ भन्नुहुन्छ. ल हेर्नु त, अब प्रधानमन्त्री हुने मान्छेको ताल त्यस्तो छ के अन्त, नेपाली जनता जाग्दैन जस्तो छ. त्यो रोसीमा सर आज अनलाइन खबरले एउटा ड्रोन सट हालेको थियो, सरी हेलिकप्टर सट हालेको थियो, हेलिकप्टरबाट आज निरीक्षणमा गएको रहेछन्. हाम्रो पनि न्युज एजेन्सी गएको थियो, अहिलेसम्म खोइ आएको त छैन, फुटेज आएको छैन. तपाईँ मसँग त्यो बाटो हिँड्नु भएको छ है, यो बाटो हामी गाछौँ जस्तो लाग्छ. ठ्याक्कै भकुन्डे बेसी कटे पछाडि तपाईँलाई याद छैन, भकुन्डे बेसी कटे पछाडि हामी रोसी खोलालाई छुन्छौँ होइन,
त्यो रोसी खोलाको तिरैतिर हामी तपाईँको मङ्गलटार हुँदै नेपाल थोक पुगिन्छ होइन. तपाईँको भकुन्डे कटेर अलिकति पर गइसके पछाडि त्यहाँ एउटा डाँडो थियो, त्यो डाँडो तिन चार वर्षमा गायब भयो. त्यो पर्सनल डाँडो हो कि सरकारी डाँडो हो थाहा छैन. त्यो रोसीको यतापट्टि लेफ्ट ह्यान्ड साइडमा त्यो रोसी खोला काटेर अलिकति पर गइसके पछाडि त्यो लेफ्ट ह्यान्ड साइडमा एउटा ठुलो डाँडो क्रसरले उत्खनन तट गरेको थियो. क्रसर त्यहीँबाटै तपाईँको लाइन लागेर काठमाडौँ आउने क्रसर सबै त्यहीँबाट ल्याउने हो. त्यहाँभन्दा अलिकति माथिपट्टि पहिला त्यो ओह्रालो थियो, त्यो ओह्रालोमा पनि ठुलो क्रसर थियो राइट ह्यान्ड साइडमा. त्यो चाहिँ बन्द गर्यो सरकारले, के गरेर थाहा छैन. त्यहाँ माथिको डाँडो पनि कोपर्दै थियो, पछि त्यो रोके, त्यो रोके पछाडि यता लेफ्ट ह्यान्ड साइडको डाँडो कोपरिरहेको थियो. आखिर ती सबै डाँडोहरू त तपाईँको बगेको रहेछ हेर्नुहोस् त्यो त्यो डाँडोहरू बगे पछाडि त्यो डाँडोको लेदो गयो नि, त्यो लेदो गएर सबै फिलअप भएपछि खोलाको लेभल माथि आयो, सतहमाथि आयो अनि बाटो कटान भयो. अब तपाईँको सरकार यहाँबाट त्यहाँसम्म त त्यो के भन्छ, तपाईँले एउटा फिल्म हेर्नु भएको छ केजिएफ भन्ने, साउथ इन्डियन फिल्म तपाईँको केजिएफ भन्ने, के थाहा छ है, केजिएफ 1 र केजिएफ 2 निकै पपुलर पनि भयो. त्यो फिल्ममा के हुन्छ भने त्यो गोल्ड माइनिङ हुन्छ नि, त्यो गोल्ड माइन गर्ने ठाउँ चाहिँ राज्यको पहुँचभन्दा बाहिर हुन्छ क्या, त्यहाँ उसको आफ्नै सरकार हुन्छ, त्यहाँ उसको आफ्नै हुन्छ. यहाँ हाम्रो क्रसर चलाउनेहरूको आफ्नै सरकार क्या, राज्यले देख्दैन 60 किलोमिटर पर यस्तो अवैध उत्खनन भइरहेछ, सरकारी डाँडो होइन, के अनुमति लिएर गए, त्यो पहिरोको जोखिम कति हो, इआइए कति हो, त्यसले भोलि पार्ने इम्प्याक्ट कति हो. आज हेर्नुहोस् सबै त्यो काभ्रेका मान्छेले दुःख पाएनन्, एउटा व्यक्ति धनी बनाउनको लागि त्यो सबै मान्छेले दुःख पाएनन्, आज सबैको घरवास बिन. त्यो त नेपाल थोकमा त त्यस्तो राम्रो बजार थियो नि, त्यो पेट्रोल पम्प हेरेको त म छक्क परेँ. पेट्रोल पम्प त ठिङ्गो त्यो के भन्छ डन्डी मात्रै छ, त्यो यता लेफ्ट ह्यान्ड साइडको घर बाटोको लेफ्ट ह्यान्ड साइडको त केही पनि बाँकी छैन. अब यहाँ हेर्नुहोस्, यो तपाईँले पेट्रोल पम्प कुरा गर्नुभयो, उहाँ रुँदै चाहिँ मिडियामा बोलिनु भएको थियो 20 करोड लगानी गरेर पेट्रोल पम्प सायद त्यो रिसर्च सिसर्ट के बनाउनु भएको रहेछ, त्यो चकनाचुर भयो. अरू अरू पनि कतिपय त खोलै मिचेर पनि गरिरहेको छ त्यहाँ, फेरि हेर्नुहोस् होइन, ठुला मान्छे भए त फेरि खोलै मिचेर पनि गर्नु, राज्यले हेर्नु पऱ्यो नि त भने खोला मिच्या हो यही पनि छ तपाईँको, राज्यले हेर्नु पर्दैन. सुकुटे बिच छ नि, सुकुटे बिच त्योभन्दा पारिपिटीको बिच सबै चाहिँ खोलाभित्र होइन र यिनीहरू अलिकति आफ्नो जग्गा अरू सबै खोला मिच्या होइन र तपाईँ हामी गएन र सुकुटेमा होइन, खोलाको बगरमै सुत्नुपर्छ होइन त्यहाँ, त्यहाँ तपाईँको प्याक भए बेला न्यु इयरमा क्रिसमसमा होइन, अरू अरू चाहिँ चाडपर्वमा त खोला बगरमै टेन्ट हालेर सुत्ने त्यहाँ, सार्वजनिक खोला बगरमा सुत्या पैसा तिर्नुपर्छ त्यहाँ हेर्नुहोस्, टेन्ट हालिदिएको छ त्यो स्याट खाएर सुत्नुपर्छ, खोला बगरमा त्यही पनि पैसा तिर्नुपर्छ. पारिपट्टि त्यस्तै छ, वारिपट्टि त्यस्तै छ. अर्को सबैभन्दा समस्या भनेको तपाईँले जुन भन्नुभयो त्यो केजिएफको जस्तो त्यो माफियाको धन्दा जस्तो के, राज्यभन्दा अर्को त्यो टाइपको राज्यलाई एकचोटि सायद पहिलोपटक गृहमन्त्री हुँदाखेरि एकचोटि उनले बन्द गर्ने निर्णय गरेका थिए, अरे प्रसर यिनीहरूले के आन्दोलन गरे, त्यस पछाडि सरकार खोल्न बाध्य भयो, तपाईँ याद छ नि यो कुरा. अनि अर्को कुरा चाहिँ मलाई त्यो जापानमा याकुजा भन्ने ग्रुप हुन्छ अरे कि, त्यो याकुजा ग्रुपको चाहिँ सदस्यको कान्छेउलाई अलिकति चट्टा काट्या हुन्छ अरे नङ जति सबै हेर्नुहोस्. अनि यो कान्छेउलाई काटेको ग्रुप कोही रेस्टुरेन्टमा आउने बित्तिकै त्यो क्यासियर स्यासियर वेटर स्वेटरले सब सतर्क भएर जे जे खान्छन् खास पैसा तिर्नुपर्ने, तिनीहरूको बाढी पनि त्यही हार्ली डेभिडसन टाइपको, यहाँबाट उहाँ जति लामो लामो होइन त्यो लाउरी भैँसीको सिङ जस्तो टाइपको हुन्छ नि होइन, त्यो टाइपको होइन. मेरो भान्जाले भनेको क्या, उनी चाहिँ 14-15 वर्ष हो जापान बसेको, अनि उनले भन्दा थियो त्यो कान्छेवाला काटेको ग्रुप आएपछि त त्यहाँको प्रहरी नै डराउँछ अरे क्या, हेर्नुहोस् अनि याकुजाको त अलिक फरक छ, उनीहरू सोसल रेस्पोन्सिबिलिटीमा पनि समावेश त्यो पनि छ, फेरि त्यहाँ पनि छ उनीहरूले फेरि यो व्यापारीसँग यस्तासँग लुटेको पैसाले सोसल रेस्पोन्सिबिलिटी पनि गर्छ त्यो पनि हो, तर उनीहरूको त्यो धन्दा छ ग्रुपमा हिँड्छन् रे डुटुटुटु पारेर होइन त्यो छ अरे, अनि रेस्टुरेन्टमा पनि त्यो किसिमको उनीहरूको धन्दा चल्छ. त्यस्तै अब यहाँ पनि यो माफियाहरूको केजिएफमा त्यो गोल्ड निकाल्नेहरूको जस्तै यहाँ चाहिँ स्थानीय तहको मेयर उपमेयर र गाउँपालिका अध्यक्षले डाँडो कोपर्ने हेर्नुहोस् है, तपाईँ हामीले देखे होइन, तपाईँ हामी यही बाटो झापा गए नि त जाँदाखेरि केचना कोपलतिर त्यही बाटो गएन हामी, त्यहाँखेरि हामीले वारिपट्टिबाट पारिपट्टि रामेसापको डाँडो कस्तो देख्यौँ, सबै डोजर माथि डाँडाभरि डोजर होइन त्यो एक्सभेटर क्या त्यो यस्तो खन्ने हेर्नुहोस्. अब हिउँदमा त्यसरी ढुङ्गा चाहिँ तपाईँको चिकेरे धुलो उडाएर त्यसले खने पछाडि त्यो बर्खामा त्यो सबै झर्दैन. अनि फेरि हामीलाई के छ भन्दा हाम्रो पनि चाहना आँगन आँगनमा बाटो आओस्, घर घरमा बाटो पुग्नु पर्छ. बाटो पुर्याउनको लागि खनेको दोजर त आफ्नो ठाउँमा छ, तर जुन त्यो क्रसरको लागि सरकारी डाँडो तल, फेरि म तल भन्दैछु, अनि तल चाहिँ माथि डाँडो त मेरोको मेरोको, तलको बगर त सांसदको चाहिएन, सांसद 4-5 करोड लगानी गरेका छ उसले चुनाव जित्नलाई, अनि उसले आफ्नो कार्यकर्ता पाल्न परेन, अनि त्यहाँ प्रहरी जान सक्छ, कोही जान सक्दैन त्यहाँ हेर्नुहोस्, सिधै त्यहीँ यहाँ माथिबाट फोन आइहाल्छ हेर्नुहोस्. अनि यो
मैले एक दिन यस्तै कुरा भयो होइन, एक ठाउँमा चाहिँ तपाईँको चाहिँ भेटघाट कार्यक्रम थियो, त्यहाँ त सुनेको त यो ट्रिपरहरू हुँदैन, यो ट्रिपर अधिकांश ट्रिपर त कि बालवाला पुलिसको छ अरे, कि रिटायर पुलिसको हाकिमहरूको छ अरे, कि अर्को चाहिँ सशस्त्र अथवा आर्मी यस्ता यस्ता भनौँ न अब चाहिँ ब्युरोक्र्याट, यिनीहरू यिनीहरूको नेक्ससमा पो चलाएर छ। त्यही भएर त्यो धरतीको एमरा जस्तो कुद्दो रहेछ। त्यो मात्रै हो र, तपाईँलाई म अर्को कुरा पनि, एकजना व्यक्ति सुन्नु न, अनि के भने डन सुन्नुहोस् है, एकजना व्यक्ति 17 वर्षको भाइ यो टिपर एक्सिडेन्टमा उहाँको खुट्टा ऊ भयो, अनि मैले काहीँ राहत पाइनँ, मलाई के भन्छ साउले पनि केही गरेन भनेर बोलाउनु भयो, मेलम्चीबाट अलिकति पारिपट्टि उहाँको घर रहेछ, म घरमै पुगेँ। घरमै पुगेपछि बिचरा भाइ भर्खरको यौँ 20-21 वर्षको होला, त्यति बेला उहाँले के भन्नुभयो भने, दाइ जति पनि टिपर यहाँबाट जान्छ, अनि तपाईँ कति वर्ष हुनुभयो भनेको, भर्खर कति 18-19 वर्ष हुनुभएको थियो, अनि कति वर्षदेखि चलाउनु थाल्यो भनेको 16 कि 17 वर्षदेखि चलाउनु थालेको यो टिपर, अनि तपाईँ बिना लाइसेन्स कसरी चलाउनु सक्नुहुन्थ्यो त भनेको, तपाईँको त्यहाँको स्थानीय ट्राफिकसँग त्यहाँ प्रहरीसँग सेटिङ गर्ने, चिट बनाउने, चिट बनाएर सबै राति आउने तपाईँको यो उहरूको कसैको पनि लाइसेन्स छैन, लाइसेन्स नम्बर छैन, फेक लाइसेन्स नम्बर राख्दै ट्राफिकले चिट दिने, त्यो चिटको आधारमा उनीहरू काठमाडौँ प्रवेश गर्ने। अब अलिकति ठुलो हुने बित्तिकै त उनीहरू यहाँ काम गर्दैनन् होइन, त्यही यङ यङ केटाहरूले काम गर्छन् अनि त्यो हुँकाउँछन् नि, जो 17-18 वर्ष केटाहरूले त्यो जोसमा हुँकाउने रहेछ, जोसमा फेरि दिन दिउँसो चलाउनु पाइँदैन, फेरि राति 3 टी पान्ने अनि दिनभरि सुत्ने। अनि सुन्नुहोस् न, दिउँसो जनताको छोराहरूलाई यहाँ बिलबुक चेकिङ हुन्छ, मापसे चेकिङ हुन्छ, स्पिड चेकिङ हुन्छ, लाइट चेकिङ हुन्छ, के हुन्छ, जसरी होस् दुःख दिने हुन्छ। त्यो टिपर एमराज त्यो प्लेन उड्या अस्ति उड्या हुन्छ होइन, कसैको लाइसेन्स हुँदैन, काहीँ कतै चेकिङ हुँदैन। तपाईँ एउटा कुरो थियो, अर्को कुरो त त्यो ट्रिपरमा त्यो के झुन्या हुन्छ अगाडि सिसा छुप्ने गरी, लुकिङको नाच छुप्ने गरी, त्यो यहाँ यतातिर गाडी यो सार्वजनिक गाडीमा बालनको फोटो टाक्स्यो भने ट्राफिकले तुरुन्त उपात्यो भनिहाल्छ, हेर्नुहोस् हर्क साम्पाङ अथवा त्यो रवि लामी छानेको त्यहाँ फोटो टाँस्यो भने तुरुन्त उक्कात्यो स्टिकर। त्यो टिपरमा त्यो झुन्याएको त्यो झौँला झुङ्नु हेर्नुहोस् होइन, त्यहाँ उहाँ जाएन। अनि त्यो धरतीको एमराज भनेर एउटाले त लेखेकै भएर मैले भनेको यो चाहिँ, एउटाले धरतीको एमराज भनेर लेखा रहेछ ढालामा पछाडिपट्टि हेर्नुहोस्, अनि साँच्चै एमराज पनि हो, यस्तै स्पिडमा आउँछ। तपाईँले भने जस्तै भर्खरका कलिला केटाहरूले चलाउँछ होइन, यो एकचोटि निरीक्षण गर्दाखेरि चितवनबाट काठमाडौँ अनि माइक्रोका अधिकांश केटाहरू चाहिँ गाँजाको तालमा चलाउने भनेर आयो कि, गाँजा खाने रहेछ नारबाट चाहिँ गाडी चलाउँदाखेरि यो माइक्रोहरू हाइस माइक्रोहरू, अनि 2.5 घन्टामा काठमाडौँ झार्ने त भने 2.5-3 घन्टामा काठमाडौँ झार्ने के, त्यसरी उडाउने त्यहाँदेखि काठमाडौँ नारबाटबाट हेर्नुहोस् त, अनि सबै इन्सुरेन्स छ, अनि गाँजाको तालमा, अनि त्यो चाहिँ तपाईँको चाहिँ एक सर के भन्ने गीत छ नि गाँजाको, एक सर दुनियाँको दुनियाँको भने यत्रो हुँका छ, अनि कहिले ट्रिपरको मुनि लगाएर खाँदिया छ, कहिले अर्को बस्नुमा खाँदिया छ, कहिले त्रिशुली कटाएको छ, हेर्नुहोस् त, अनि कटाउँछ त्रिशुली, त्यो त प्लेन उडा भएन 2.5-3 घन्टामा ल्याउने भनेको जोक हो त्यस्तै यो पनि यो ट्रिपरमा पनि त्यस्तै आतङ्क छ। अनि मैले एक ठाउँमा यस्तै दुर्घटना हुँदाखेरि चाहिँ मैले बुझ्दाखेरि त, अनि कहाँ यस्तो त ठुल्ठुलो मान्छेको रहेछ, कसैले छुनै नसक्यो, हेर्नुहोस् कि नेताको कि डनको कि भने यस्ता हो रिटायर अफिसरहरूको, फेरि माथिल्लो लेभलको मान्छेहरूको, हेर्नु तपाईँ छुन सक्ने कुरा गर्नुहुन्छ, सांसद मन्त्रीहरूको, अनि कसले छुन सक्छ त्यहाँ एकचोटि, अनि उनीहरूलाई त निर्देशनै के हुन्छ, यो चाहिँ तपाईँको चाहिँ के हुन्छ अरे भन्दा ढ्याप्पा भेटेर मारिदिइहाल्नु, हेर्नुहोस् एक्ज्याक्ट गरेर मारेर कति घटना छ, हेर्नुहोस् एकचोटि के भएको थियो, तपाईँ यो सूर्य विनायकदेखि जडीबुटी चोकसम्म हरेक दिन ट्रिपरले मान्छे नहाने आउँदैन, तर न्युजै आउँदैन, तपाईँले सुन्नुहुन्छ अहिले, पहिला पहिला कति न्युज आउँथ्यो, अहिले न्युजै आउँदैन, त्यो पनि स्याक भयो सेटल हुन्छ, सेटिङ दैनिक एउटा हाने हुन्छ क्या दैनिक, हेर्नुहोस् अहिले त कम, त्यो राधे राधेको छेउतिर साइडमा त झन् अहिले राति राति भएर कम छ, अहिले कम छ, कहाँ कम हुन्छ, कसरी कुहिरा आउँछ तपाईँको चुई चुई पारेर चाहिँ तपाईँको चाहिँ, अनि कोही हेर्छ र उनीहरूले सिधा अगाडि मात्रै हेर्ने, कसरी हुन्छ रातभरिमा 3 टिप गर्ने भन्ने हो, हेर्नुहोस् रातभरिमा 3 टिप गर्नुपर्छ, अनि दिनभरि सुत्ने हो, अनि त्यही तपाईँले भने आएको थियो 17-18 वर्ष 19 वर्षको युवा केटाहरू जसको जुङ्गाको रेखी पनि हुँदैन, हेर्नुहोस् अनि त्यस्ताले चाहिँ तपाईँको चाहिँ त्यो जोसमा तातो रगत अनि हुँकाएर त्यो पैसा हेरेर गरिसकेपछि मान्छेको जुन जीवन चाहिँ तपाईँको रहन्छ त हो, त्यही अन्य नेताहरू प्रमुख सांसद चाहिँ फोलो कोपर्ने बगर कोपर्ने, अनि गाउँपालिका अध्यक्ष मेयर डाँडो कोपर्ने, आफ्नो एक्सिभेटर छ, डोजर छ, प्लटिङवाला पनि छ, अनि प्लटिङवाला छ अर्को फेरि, अनि त्यस पछाडि अनि माथिको त्यो कोपरेको डाँडो आएर तर खोला चाहिँ स्वतः माथि आउँछ, अब अहिले हेर्नु त सब रुन परेको, यहाँ यो चाल्ना खेलमा त 300 परिवारको त यो बङ्गुर फर्म सुहारे,
चालनाखेल एरिया मात्रै हेर्नुहोस्, यो त सरकारले कम भनेको हो। यो क्षति एक्चुअल क्षति त यहाँ खराबभन्दा बढीको छ अहिले हेर्नुहोस्, मान्छेले भने आउँछ त्यो रुवावासी र आज मैले त्यो बालकुमारीको भित्रको बस्तीको त्यो अभिज्ञत देख्दाखेरि गनाउन थालिसकेको डुङडुङ त्यो पाङ्गो माटो हेर्नुहोस्। अब त्यो कति बेला चाहिँ तपाईँको फेरि अहिले खोलाको सम्पूर्ण खोलाको सतह बढिया छ पाहाडको माटो आर भरिएर हेर्नुहोस्, अब त सामान्य पानी आउँदा पनि गाउँ छिरिहाल्छ माथि हेर्नुहोस्। अब एकजना त्यहाँ होटलका बा भन्दै थियो एउटा फ्रिज गएछ, आज एउटा फ्रिज किनेर ल्याएर चाहिँ खाजाना गएको थियौँ, बाले फ्रिजमा नाम लाएर राखेको छ हेर्नुहोस्, पानी आयो कि बोकेर होइन भने बिहान चाहिँ तपाईँको चाहिँ बेलुका अब यतिखेर भएपछि नाम लाएर माथि छतमा लाग्ने माथिल्लो कोठा बस्नु हुँदो रहेछ अब फर्स्ट फ्लोरमा, अनि बिहान झट्ट नाम लाएर तर झार ल हेर्नु त यस्तो छ परिस्थिति। अनि मलाई अझै भन्दै हुनुहुन्थ्यो हाँसो ठट्टा गरेर लौ न यो सिजी र चाहिँ एलजीलाई चाहिँ यो फ्रिजमै नामलाई एट्याच गरेर बनाउनु भन्नु पऱ्यो, यो कति नाम्रो लाउनु भन्दै हुनुहुन्थ्यो। त्यो नाम्रो एट्याच गरेर त अब नेपालको बाढीलाई हेरेर बन्ने कुरो त भएन भने चाहिँ मान्छेले यस्तो समस्या। प्रमुख कुरा त बाढीको कारण चाहिँ के हो, यत्रो क्षति किन भयो होइन, यत्रो ठाउँमा पहिरो किन गयो, विशेष गरी काभ्रे तहस नहस किन भयो, पोहोर साल परार साल तपाईँको इन्द्रावती तहस नहस किन भयो, कसैले अध्ययन गर्यो त? हो मुख्य ल हेर्नुहोस् त्यो मेलम्ची त्यस्तै भयो, त्यहाँ क्रसर कस्तो थियो अनि त्यहाँ अर्को केजिएफ हो, त्यो केजिएफ जस्तै हो त्यहाँ त, त्यहाँ गएर रिपोर्टिङ गऱ्यो भने नि मान्छे मारिदिन्छन्। तपाईँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो जिरो किलोबाट घर आउन पाउँदैनन् हेर्नु, तपाईँ लासै गायब हुन्छ त्यहाँ गएर रिपोर्टिङ गर्नुभयो, त्यस्तो ठाउँ हो त्यो मेलम्ची भनेको, त्यस्ता क्रसरहरूको त्यहाँ थियो हेर्नुहोस्। अब अहिले हेर्नुहोस् त कति दुःख भयो अहिले गाउँलेलाई, खोलाले के गर्यो अहिले आफ्नो ठाउँ खोजे खोजेन, एउटा त्यही भयो एउटा एक्सप्लोरी होइन त्यहीँ खोज्दै त्यही के भन्छ खानी खोज्दै जाँदाखेरि खस्यो अनि जिपमा। अर्को चाहिँ तपाईँको चाहिँ यहाँ नेपाल यो झ्याप्ले खोलातिर पनि हेर्नुहोस् त यो सबै यो के भन्दा त्रिशुली नारायणी माथि बाटो अनेक अनेक माथि टुप्पा पुर्याएको छ हेर्नु, सबैलाई खाने खोज्नु छ, बाललाउको खाने खोज्नु छ, के को खाने खोज्नु छ, हुँदा हुँदा यहाँ भक्तपुरतिरको काठमाडौँको इँटाभट्टा चाहिँ तपाईँको सबै विस्थापित भयो, सबै इँटाभट्टा धादिङ पुगेको छ अहिले, सबै पाहाड खनेर केही छैन इँटाभट्टाले धादिङमा रोडबाट काम विस्थापित भयो इँटाभट्टा ल भक्तपुरमा त सबै छ त अलिअलि छ धेरै त गइसक्यो उता धादिङ धेरै धादिङको यहाँ त अहिले इँटाभट्टा धन्न त्यो एउटा मेयर चाहिँ जिउँदो छोरो रहेछ त्यो भकुन्डे बेसीको अनि पुरै इँटाभट्टामा दोजोलाई कस्तो कुरा हुन्छ एकजना मान्छे होइन बिचरा अब चाहिँ तपाईँको चाहिँ उसले बेला उसले बेला पनि ल भनिदिनु बोलिदिनु पऱ्यो भन्दै थियो त्यो रातो माटो जो इँटाभट्टालाई चाहिन्छ त्यहाँ बिचमा उनको घर परेछ अब त्यो कि उसलाई भेट्टालाई बेच्नु पऱ्यो त्योभन्दा सम्पत्ति छैन त्यहाँ बचेर चाहिँ बेचेर यो रोडमा कति आउनु जग्गा त्यो इँटाभट्टावालाले घरको रिङ्गै वरिपरि खनिदिएर उसको जग्गा वरिपरि खनिदिएर घरभन्दा टुक्रुक्रो हेर्नुहोस् यो बर्खा पानीमा लड्यो होला सायद त्यो त्यस्तो आतङ्क छ क्या हेर्नुहोस् राज्य जहाँ पनि डन्तर्त छ होइन अनि गाउँपालिका अध्यक्ष चाहिँ उनीहरूको छ मेयर उनीहरूको छ हेर्नुहोस् अब चाहिँ उपभोक्ता समिति बनाएको छ के बनाएको छ उनीहरूको छ हेर्नुहोस् तर प्रमुख कुरा चाहिँ सुन्नु न राज्यले त तपाईँको नेपाली जनताले त बुझ्नुपर्छ नि नेपालभन्दा आधाभन्दा पनि सानो देश इजरायलले आफ्ना नागरिकलाई बचाउनको लागि कति सिस्टमहरू प्रयोग गरेका छन् जम्मा 1,00,000 चाहन्छन् उसको सेना रहेछ त्यही पनि संसारसँग लडिरहेछ हिजो अस्ति न तपाईँको पहिला पनि तपाईँको धेरैवटा देशहरूसँग लडेको होइन अहिले पनि लडिरहेछ आफ्ना नागरिकको जीवधनको सुरक्षाको लागि अनि हामी कहाँ चाहिँ यहाँ के भने खालि आफ्नै मान्छेलाई मात्रै पोस्ने नागरिक इजरायलको मान्छे 3% मात्र कृषि गर्छ उसको उत्पादन संसारभर पुग्छ जम्मा 3% हो कृषि गर्ने त्यहाँ हाम्रो यहाँ 80% भन्छ कृषिमा 80% भन्छ तर त्यो गमलामा रोपेछ सबै गमलामा रोपे हेर्नुहोस् अब कृषि मन्त्रीले एक दिन रोप्नुहुन्छ गमलामा त्यही असार 15 प्रधानमन्त्रीज्यू टेको लाएर चाहिँ हिलामा पस्नुहुन्छ यस्तो धङलङ धङलङ गरेर होइन अनि बाढी आयो भने सरकारबाट बाहिर हुँदाखेरि प्रचण्ड जस्तो बल्खुतिर घुम्न जान्छन् हेर्नुहोस् गएन अलि प्रचण्ड हुन त अरू जान सकेन उनी गए ठिकै छ तर सत्तामा हुँदा त उनलाई जनता चाहिएन तर जो सत्ता बाहिर हुँदा पनि जनता कहाँ गए होइन कुटाइ खाएन त्यो चाहिँ राम्रै कुरा हो कुटाइ चाहिँ खाएन त्यो राम्रो कुरा हो तर अरूले हिँड्नु त यसरी होइन त्यही भएर यो फ्रस्ट्रेसनको चाहिँ डिग्री यति बढिसक्यो त्यस पछाडि मान्छेले राजा अलिकति आश केही छ कि भन्न थालेका छन् त्यहाँदेखि मलाई पनि के लाग्यो अहिले पछिल्लो समय भन्दा यो देशमा दुईवटा शाहले केही गर्ला कि जस्तो छ कि बालेन्द्रै शाह हो कि ज्ञानेन्द्रै शाह हो हेर्नुहोस् कि बालेन्द्र शाहले केही गर्छ कि ज्ञानेन्द्र शाह कि बालेन्द्र शाह यो दुईजना बाहेक तेस्रो मान्छेमा र तपाईँले यसो रिसर्च गर्नु न मैले भने त तपाईँले पत्याउनु नै पर्दैन क्या तर तपाईँले यसो रिसर्च गर्नुहोस् त मानेश्वर चौकदेखिबाट यो पुरानो मानेश्वर चौकसम्म जानु अनि वारिपारिका सडरको मान्छेलाई सोध्नु
तपाईँलाई अब यो देश कसले हाँक्ला जस्तो लाग्छ भनेर ओली, प्रचण्ड, शेरबहादुर देवा, बालेन्द्र शाह, ज्ञानेन्द्र शाह भनेर पाँचजनाको नाम लिएर जानु, सबैले यही दुइटा भन्छन्। होइन, बुढाले ज्ञानेन्द्र शाह भन्छन्, तन्नेरीले बालेन्द्र शाह भन्छन्। तर के गर्ने सर, फेरि अब तन्नेरीको कुरा गर्ने होला गर्दाखेरि एकजना युवा के भन्छ नेत्री, पूर्व माननीय पूर्व मन्त्री समेत रहनुभयो कि रामकुमारी झाँक्रीज्यूले त के भन्नुभयो, भीडतन्त्रले कहाँ पुर्याउँछ हामीलाई भन्दा ऱ्यापरतिर पुर्याउँछ भन्नुहुन्छ नि। अब भीडतन्त्रले बनाएको रे उहाँलाई मेयर, के भन्नु खोज्नु भएको, अन्त फेरि के भन्नुभएको छ, 40 लाख मान्छेहरू यहाँ काम नगरिकन खान्छन्, कसका स्वास्नी कहाँ पहिलो गए होइन, पत्रकारिता गरेर खाने पनि काम नगरिकन खाने रे उहाँले भने, सामाजिक सञ्जाल चलाउनेवालाहरू पनि काम नगरिकन खाने रे, सुन्नुभयो त्यो एकछिन सुनाइ सुनाइ मैले सुनिसकेँ मैले सुनिसकेँ त्यो चाहिँ तपाईँले भिडियो हाल्दा हुन्छ, मैले सबै सुने उहाँको कुरा चाहिँ। उहाँले के भन्नुभयो त्यहाँ भन्दा, टिकाराम यात्री त्यहाँ होस्ट हुनुहुन्थ्यो त्यो कार्यक्रममा, के उहाँले बाला खुसी गर्न बनाउनको निमित्त एमालेमा फर्कनको निमित्त अनेक हत्कण्ड अप्नाउनु भएको छ, त्यो अन्तर्गत उहाँले बालेललाई गाली गरे पछाडि बा खुसी हुन्छन् भन्ने उहाँलाई त्यो भित्र यो बुद्धिमा परेको छ एउटा। अर्को, रामकुमारी झाँक्रीको तहको नेताले बालेन्द्र शाहलाई ऱ्यापरको पछि लाग्दा उनको चाहिँ एउटा चाहिँ क्रेज छ भनेर पछि लाग्दा यो भीडतन्त्र हो होइन भनिरहँदाखेरि उहाँले त्यो भनिरहँदाखेरि रामकुमार झाँक्रीलाई मेरो एउटै मात्र प्रश्न छ, बालेन शाह भीडतन्त्र होइन, बालेन शाहले भोट ल्याएको हो, भीड होइन ढुवाङमै फसाएको हो, तपाईँको चाहिँ ढुवाङमा किन नफस्या त, तपाईँको ढुवाङमा नै फस्न पर्थ्यो नि भोट, तपाईँलाई पनि त त्यहाँ ढुवाङ त्यहाँ राख्दा थियो राख्दै थियो होइन, तपाईँलाई त फेरि उनी चाहिँ गोकर्ण विष्टले हराए हेर्नुहोस्, अनि तपाईँको ढुवाङ चाहिँ त्यहाँ खाली हुने, बालेन शाहको ढुवाङ चाहिँ त्यो तपाईँको चाहिँ भरिभराव भएर 68-69 हजार भोट ल्याए होइन, भीडतन्त्र नभन्नुहोस् त्यो भोट ल्याएर जित्यो बालेन शाहले, भीडले जिताएन,